नेकपा एमालेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रचण्ड नेतृत्वको सरकार ढल्ने कन्फर्म छ। तर सरकार ढल्ने कन्फर्म हुँदा हुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टी किन प्रचण्ड नेतृत्वको सरकारमा नै रहिरहन चाहिरहेको छ? प्रचण्ड नेतृत्वको सरकारमा रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब फाइदा पुग्छ या राष्ट्रिय स्वतन्त्र पार्टीलाई घाटा चाहिँ पुग्छ? के हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी अब पनि प्रचण्ड नेतृत्वको सरकारमा रहिरहने हो भने? हामी आजको यो भिडियोमा विशेष गरी यही विषयको सेरोफेरमा केन्द्रित रहेर चर्चा गर्दैछौँ। गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राम्रोसँग थाहा छ कि नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि अब प्रचण्ड नेतृत्वको सरकार टिक्यो भनेदेखि 30 दिनसम्म मात्रै टिक्छ, त्योभन्दा उता जान सक्दैन र त्यसो हुने सम्भावनाभन्दा पनि अब 1-2 दिनभित्रैमा प्रचण्ड नेतृत्वको सरकार ढलेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्न सक्छ। त्यो कसरी भन्ने विषयमा यसभन्दा अगाडिको भिडियोमा मैले विस्तृतमा चर्चा गरेको छु। त्यसैले यहाँहरूको समय छ भने यसभन्दा अगाडि मैले जुन प्रस्तुत गरेको भिडियो छ, आज दिनभरमा नयाँ खेल भन्ने शीर्षकको, त्यो भिडियो हेर्नुहोला। यति आग्रह गरिसकेपछि अब म विषयवस्तुमा नै फर्किन चाहन्छु कि रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रचण्ड नेतृत्वको सरकारमा केही दिन भए पनि रहँदा फाइदा छ या बेफाइदा छ? अब सरकार ढल्ने त कन्फर्म नै हो, उस्तै परे अबको 1-2 दिनभित्रैमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन्, उनले प्रधानमन्त्रीका रूपमा शपथ लिनेछन्। त्यो के कसरी भन्ने विषयमा यसभन्दा अगाडिको भिडियोमा मैले विस्तृतमा चर्चा गरिसकेको छु, त्यसरी यो विषयमा धेरै चर्चा गर्दिनँ। तर मानौँ कि त्यसो भएन र 30 दिनसम्म यो सरकार रहने भने त्यति बेला चाहिँ के हुन्छ त? रवि लामिछाने र रासोपालाई फाइदा पुग्छ कि बेफाइदा पुग्छ? मान्छेहरूले यो विषयलाई दुई कोणबाट हेरेका छन्। एउटा पक्ष छ, एउटा जमात छ जसले भन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा बस्नुपर्छ, रवि लामिछाने सरकारमा रहिरहनुपर्छ। अनि अर्को पक्ष छ, अर्को जमात छ, त्यसले भन्छ कि प्रचण्ड नेतृत्वको सरकारमा होइन, अब बस्न हुँदैन। जसले बस्नुपर्छ भनेर भनिरहेको छ, त्यो पक्षको तर्क के छ, त्यो पक्षको बुझाइ के छ र त्यो पक्षको अपेक्षा के छ भने रवि लामिछाने प्रचण्ड नेतृत्वको सरकारमा केही दिन मात्रै भए पनि बस्दाका बखतमा केही फाइलहरू खुल्छन् र ती फाइलहरू यस्ता छन् कि खुल्दै जाँदा त्यसले नेकपा एमाले र नेपाली काङ्ग्रेसका माथिल्लो तहका नेताहरू जेलमा पुग्छन्। त्यसैले पनि कराब झराब बनाउनका लागि भए पनि प्रचण्ड नेतृत्वको सरकारमा केही दिन त होइन, केही घन्टा नै भए पनि रवि लामिछाने बस्नुपर्छ भन्ने उनीहरूको त्यो भनाइ छ। तर के त्यस्तो हुन्छ त? साँच्चै केही घन्टा केही दिन रवि लामिछाने सरकारमा बस्दा, प्रचण्ड नेतृत्वको सरकारमा बस्दा ती फाइलहरू खुल्न सक्ने सम्भावना छन्? साँच्चै कराब झराप विभिन्न नेताहरू पर्न सक्छन्? अब यो कोणबाट हेरौँ। अब नयाँ सरकार बन्ने कन्फर्म भइसकेपछि, यो अहिलेको सरकार प्रचण्ड नेतृत्वको सरकार ढल्ने कन्फर्म भइसकेपछि एउटा के चाहिँ हुन्छ भने, अहिलेको सरकारले भनेका कुराहरू न त प्रहरीले, न त कर्मचारीले, सचिवहरूले योभन्दा अगाडि जसरी भन्ने बित्तिकै हसजुर भनेर अगाडि बढ्थे त्यसरी मान्छन्, त्यसरी मान्नेवाला छैनन्। रवि लामिछाने या प्रचण्डको सवालमा मात्रै होइन कि कुनै पनि सरकार ढल्दैछ, कुनै पनि मन्त्री आउट हुँदैछ भन्ने कुरा कर्मचारीहरूलाई थाहा भइसकेपछि उनीहरूले त्यो रफ्तारमा काम गर्दैनन्। यसभन्दा अगाडिका सरकारहरूलाई हेर्ने हो भने पनि त्यो प्रश्नसँग देख्न सकिन्छ। त्यसैले रवि लामिछानेले गृहमन्त्रीका रूपमा अब केही घन्टा या केही दिन रहेर सरकारमा त्यस्तो ठुलो त्यो केही गर्न सक्ने सम्भावना देखाउँदैन, किनकि भनेकै टेर्दैनन्। अब गृहमन्त्रीले भनेकै टेर्दैनन् किनकि गृहमन्त्री मार्फतका जो प्रहरी प्रमुखहरू बनाउँ या सचिवहरू जो हुन् उनीहरूले
के बुझ्छन् भनेदेखि अब केही दिन त हो, केही क्षण त हो, हामीले अहिले मान्यौँ भने पनि फेरि भोलि आउने सरकारले त कराप झराप हामीलाई पार्न सक्छ, हामीलाई अप्ठ्यारो पार्न सक्छ भन्ने त्यो बुझाइ, त्यो डर, त्यो मनोविज्ञानका कारणले पनि उनीहरूले काम गर्दैनन्। र त्यो फाइल रेडी भएकै छन् भने पनि त्यो फाइल खोल्नका लागि प्रेरित गर्ने या खोल्नतिर लाग्ने होइन कि कर्मचारीहरू प्रहरीहरू, त्यो फाइल चाहिँ बरु दराजतिर थन्क्याउन या डस्टबिनतिर हाल्नतिर चाहिँ उनीहरू लाग्छन्। त्यसरी रवि लामिछाने केही दिन केही घन्टा सरकारमा बसेर केही हुन सक्ने त्यो सम्भावना देखिँदैन। जसले बस्नुपर्छ भनेर भनिरहेका छन्, बसे हुन्थ्यो भनेर भनिरहेका छन्, के त्यसबाट खास त्यस्तो प्रकारको लाभ लिन नसक्ने देखिन्छ। अनि काम चलाउ सरकारका रूपमा अब प्रचण्ड नेतृत्वको सरकार एमाले समर्थन फिर्ता लिएपछि परिणत हुने अवस्था छ। काम चलाउ सरकारले त्यस्ता महत्त्वपूर्ण निर्णयहरू गर्नै सक्दैन, किनकि काम चलाउ सरकारलाई दैनिक प्रशासनिक काम चलाउने भन्दा बाहेकका त्यस्ता अधिकारहरू पनि खास रहँदैनन् र त्यस्ता निर्णयहरू पनि काम चलाउ सरकारले गर्न सक्दैन। त्यसरी पनि रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा अझै केही समय रहे हुन्थ्यो भनेर जसले भनिरहेका छन्, जुन पक्षले जुन जमातले भनिरहेको छ भने पनि रहँदाका बखतमा त्यस्तो ठुलो तरक्की केही हुन सक्ने सम्भावना देखिँदैन। अब यो जसले चाहिँ नबसे हुन्थ्यो भनेर भनिरहेका छन्, बस्न नबसेर बरु बाहिर हुन्थ्यो भनेर भनिरहेका छन्, उनीहरूको चाहिँ बुझाइ के हुनसक्छ भने जस्तो एउटा त अब केही घन्टा केही दिन र धेरै उता गयो भने पनि प्रचण्ड नेतृत्वको सरकार 30 दिन टिक्ने हो। केही घन्टा केही दिन या 30 दिन प्रचण्ड नेतृत्वको सरकार टिक्दैछ भनेदेखि त्यो 30 दिनका लागि या केही दिनका लागि केही घन्टाका लागि भए पनि गृहमन्त्रीको कुर्सीमा बसिरहने या सरकारमा बसिरहने भन्ने जुन राष्ट्रिय स्वतन्त्र पार्टीको जुन प्रकारको भनाइ छ अन्तिम समयसम्म पनि साथ दिने भन्ने, यसले राजसभालाई सत्ता लिप्साको आरोप लाग्न सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी मान्छेहरूले भन्न सक्छन् भने हेर हेर सरकार ढल्ने त कन्फर्म भइसक्यो, अब सरकारले केही गर्न पनि सक्दैन, तैपनि कुर्सीमा चाहिँ राजसभाका नेताहरूलाई बसिरहनु परेछ, रवि लामिछानेलाई गृहमन्त्री तै पनि भइरहनु परेछ भन्ने ढङ्गले मान्छेहरूले बुझ्न सक्छन् र यसको प्रत्यक्ष हानि रवि लामिछाने र राजसभालाई देखिन सक्छ। अनि सँगसँगै मान्छेहरूले अर्को आरोप पनि लगाउन सक्छन् कि आजसम्म पनि बसेर जुन रवि लामिछानेले मिलाउन नसकेका केही कामहरू जो छन् त्यो मिलाउन सकिन्छ कि तै भनेर उनी बसे हुन् है भनेर मान्छेहरूले यसरी बुझ्न सक्छन्। जस्तो सहकारीको प्रकरणमा रवि लामिछानेलाई जोडेर जुन समाचारहरू आए र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले त प्रष्टैसँग भन्यो कि रवि लामिछानेलाई सरकारमा बस्ने त्यो नैतिकता छैन, गृहमन्त्रीका रूपमा रहने नैतिकता छैन, केही समय अगाडि उसले यसो भन्यो र उसले के पनि भन्यो भने त्यहाँ बस्दाखेरि उहाँले धेरै चिज मिलाउनुहुन्छ, धेरै जुन खालका प्रमाणहरू हुन् ती प्रमाणहरू उहाँले मेटाउनुहुन्छ, त्यो भएर उहाँलाई सरकारमा बस्ने अधिकार छैन भनेर नेपाली काङ्ग्रेसले भन्यो। र अहिले अब केही घन्टा केही दिन या 30 दिनका लागि भए पनि गृहमन्त्रीको कुर्सीमा या राजसभाका अन्य मन्त्रीहरू जुन जुन कुर्सीमा बसिरहेछन् सरकारमा बसिरहेछन् त्यहाँ बसिरहने हो भनेदेखि ए रवि लामिछानेले त अझै पनि मिलाउन बाँकी रहेछ आफ्ना केही फाइलहरू, आफ्नै फाइलहरू केही कुरा यसो सेटिङ मिलाउनु पर्ने रहेछ, त्यो भएर रवि लामिछानेहरू सरकारमा बसे भनेर यस्तो प्रकारको आरोप पनि राजसभाले बेहोर्नु पर्ने हुनसक्छ। त्यसैले सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले केही घन्टा केही दिन र 30 दिन या 30 दिन भनौँका लागि बस्दाखेरि राजसभालाई लाभभन्दा हानि धेरै हुनसक्ने सम्भावना देखिन्छ। तर यसलाई मान्छेहरूले आफ्नै ढङ्गले बुझिरहेका छन्, आफ्नै ढङ्गले व्याख्या गरिरहेका छन्, विश्लेषण गरिरहेका छन्। अब अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने नयाँ जुन समीकरण बन्दैछ नयाँ बन्ने समीकरण अन्तर्गत राजसभा सरकारमा जाँदैन भनेर राजसभाले भनेको छ। राजसभा किन सरकारमा जाँदैन त
नयाँ समीकरणको चाहिँ किन प्रचण्ड नेतृत्वको सरकारमा मात्रै रासोपा बस्न चाहन्छ? यसभन्दा अगाडि पनि रासोपा प्रचण्ड नेतृत्वको सरकारमा नै थियो, त्यहाँ गयो, फेरि प्रचण्ड नेतृत्वकै सरकारमा जानका लागि रासोपा तयार भयो। उही मन्त्रालयहरू, विशेष गरी दुईवटा, श्रम र गृह मन्त्रालय, हुन त शिक्षा पनि यसभन्दा अगाडि रासोपाकै भागमा थियो अघिल्लो पटक पनि, ती तिनवटा मन्त्रालय दुईवटा चाहिँ फरक, एउटै व्यक्ति जस्तो रवि लामी छाने र डोलप्रसाद रियाल, अनि अर्को शिक्षा चाहिँ यसभन्दा अगाडि शिशिर खनाल, अहिले चाहिँ सुमना श्रेष्ठले लिएका थिए। तर प्रचण्ड नेतृत्वको सरकारमा यसरी रहने, तर केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा चाहिँ किन नजाने भन्ने विषय पनि यति बेला उठ्न सक्छ र मान्छेहरूले कसरी पनि बुझिरहेका छन् भनेदेखि, दुई पटक नै रवि लामी छानेलाई उपप्रधान तथा गृहमन्त्री बनाउनका लागि एकदमै साथ चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले नचाहेको भए रवि लामी छाने उपप्रधान र गृहमन्त्री दुई पटक बन्न सक्ने सम्भावना थिएन भनेर मान्छेहरूले भन्छन्। यदि त्यस्तै हो भने एमाले अध्यक्ष केपी शर्मा ओलीको त्यस्तो प्रकारको साथ थियो हो भनेदेखि रवि लामी छाने किन फेरि यो नयाँ समीकरणमा भनौँ एमाले अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा बन्ने सरकारमा उहाँ बस्न चाहनुहुन्न त? यो एउटा गम्भीर प्रश्न हो। तर यसमा चाहिँ के हुनसक्छ भने, अहिलेको जो नयाँ समीकरण बनेको छ, त्यो नयाँ समीकरणको सबैभन्दा ठुलो दल भनेको नेपाली काङ्ग्रेस हो। फेरि नेपाली काङ्ग्रेस, जसले रवि लामी छानेका विषयमा बारम्बार संसदमा आवाज उठाइरह्यो, छानबिन समितिको माग गरिरह्यो, र उनीहरूसँगै मिलेर अहिले सरकारमा गइहाल्दाखेरि आफ्नो साख थप गिर्न सक्छ भन्ने बुझाइ रवि लामी छाने र रासोपाको भएका कारणले पनि रासोपा नयाँ समीकरण अनुसारको सरकारमा नजाने भनेर उसले भनेको हुनसक्छ। तर मान्छेहरूले के पनि भन्छन् भने, राजनीतिमा स्थायी मित्र र स्थायी शत्रु भन्ने हुँदैन। जस्तो नेपाली काङ्ग्रेस र नेकपा एमालेकै सन्दर्भ हेर्ने हो भनेदेखि, धेरै अगाडि जानै पर्दैन, केही समय अगाडि, जति बेला रवि लामी छानेमाथि छानबिन गर्नका लागि सहकारी प्रकरणमा छानबिन समिति बनाउने या नबनाउने भन्ने विषयमा नेकपा एमाले र रासोपा यसरी मिलेका थिए संसदका ती दृश्यहरू सम्झिने हो भने, कि नेपाली काङ्ग्रेस एकदमै कडा रूपमा प्रस्तुत भइरहेको थियो। त्यहाँ त अझ नेपाली काङ्ग्रेसका नेताहरू धनराज गुरुङ, त्यसै गरी अन्य नेताहरू नेपाली काङ्ग्रेसका र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बिचमा जो संसदमा भइरहेको घम्साघम्सीलाई सोच्ने हो भने, नेपाली काङ्ग्रेस र नेकपा एमाले यति छिट्टै मिलिहाल्लान् र जस्तो थियो, तर राजनीतिमा स्थायी मित्र र स्थायी शत्रु भन्ने हुँदैन भने अनुसार नै अहिले त्यो घम्साघम्सी, त्यो औँला ठडाएको ठडाइ, एकअर्कालाई जुन ठडाएर कुरा गर्थे, तिर त्यस्ता विषयहरू सबै ओझेलमा परे। राजनीतिमा यस्तै हुने रहेछ। अब के चाहिँ हो भने, जस्तो अहिले तत्कालै रासोपा सरकारमा नजाने भनेर उसले प्रष्ट भनिसकेको छ, तर सरकारमा नजाँदाखेरि उसलाई हानि त हुने त्यस्तो देखिँदैन, बरु लाभ नै होला, किनकि रासोपा सरकारमा, चाहे प्रचण्ड नेतृत्वको सरकार होस्, चाहे ओली नेतृत्वको सरकार होस्, चाहे देउबा नेतृत्वको, चाहे अरू कोही कसैको नेतृत्वमा रहने सरकार होस्, रासोपा सरकारमा होइन प्रतिपक्षमा चाहिँ बसेर उसले दरो प्रतिपक्षीय भूमिका चाहिँ निर्वाह गर्नु पर्थ्यो र गर्नुपर्छ भन्ने आवाज चाहिँ धेरैतिर देखिन्छ। र रासोपा प्रचण्ड नेतृत्वकै सरकारमा यो पछिल्लो पटक नगएको भए सम्भवतः रासोपाको साख जति गिरेको छ त्यति साख गिर्ने थिएन। र यो कुरा त रासोपाका महामन्त्री मुकुल ढकालले आफ्नो राजनैतिक प्रतिवेदनमा पनि उल्लेख गरेका छन् भनेर भनिन्छ। तर त्यही प्रतिवेदनको विषयले रासोपामा लफडा छ फेरि। यो लफडाका विषयमा अर्को कुनै भिडियोमा विस्तृतमा चर्चा गरौँला। के रासोपाका महामन्त्री मुकुल ढकालले जुन प्रस्तुत गरेको प्रतिवेदन हो, त्यो प्रतिवेदन र त्यो प्रतिवेदनका प्रति सभापति सहित रासोपाका विभिन्न नेताहरूको असन्तुष्टिका विषयमा केन्द्रित रहेर अर्को भिडियोमा हामी विस्तृतमा चर्चा गरौँला। मुकुल ढकालले आफ्नो मुखमा टेप नै टाँसेर केन्द्रीय समितिको बैठकमा उहाँ प्रस्तुत हुनुभयो र त्यहाँ उहाँले आफ्नो एउटा प्रस्ताव पनि त्यहाँ प्रस्तुत त गर्नु भएन, तर सञ्चार माध्यमहरूमा आयो कि
निकै लामो छ त्यो प्रस्ताव. हामीले त्यो प्रस्ताव सम्बन्धी भिडियो उहाँले कस्तो प्रकारको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो भन्ने यसभन्दा अगाडिको भिडियोमा हामीले जस्ताको तस्तै पूर्ण पाठ नै हामीले प्रस्तुत गरिसकेका छौँ. अहिलेका लागि चाहिँ हामी यो भिडियो यति नै गर्छौँ. यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद. नमस्कार.